को सुरुवात चाहिँ तातो पानीबाट भएको छ। यो खसीलाई चाहिँ जाडो भयो अरे, तातो पानीले जाडो भएर चाहिँ कामिरहेछ, तातो पानीले चाहिँ नुहाउने कुरो आएको छ। ट्याक्राको लाएर अब मण्डपतिर जाउँ, यज्ञतिर के हुँदैछ त। ल ड्याङ्की ड्याङ छेउछेउमा ल रेखी बन्दैछ यता चाहिँ। यस्तै हो, राम्रो छैन रेखी, हामी जान्दैनौँ। ट्याक्राका लाएर सहरको जस्तो हुँदैन झिलिमिली गरेको। छेउमा पर्छ ठिक छ। पाइँदैन फेरि कुल्छिना पुरेतले मजाले पाइन्छ, झन् भान्जा भान्जी त चोख्खा। फटाफट घरमा धमाधम छ यो मुला अचारको लागि यहाँ साइलो मामा र कान्छो मामा हेरे दाजुभाइ ल मुला काट्दै हुनुहुन्छ? मुला काट्दैछु बाबु। ल परे यो अचारको लागि। अचारको लागि ए अचार आगो ताप्दै यता आगो ताप्दै हजुर। ल ट्याक्राका लाएर भिडियोमा चाहिँ कैद गरेँ मैले, कैद के छ यता के छ? आगो ताप्ने कार्यक्रम छ। तपाईँ पनि बस्नु न। अनि सभापतिको त तपाईँको लागि मुढा पनि खाली छ। ए होइन अहिले म बस्दिनँ यतातिर, यहीँ गुटुङ टुङ टुङ। विष्णु पूजा भइसक्यो यता हेर्नु त। विष्णु पूजा हो नि, विष्णु पूजा भयो नि, यहाँ भानु गएर छैन कहाँ भयो? फलफुलहरू ल्याउनु पर्यो अहिले बेला छ। यतापट्टि यस्तो छ। अब यता के छ हेर्नु जानु पर्यो। यता गुटुङ टुङ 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 फाइट। म त नजाने 10 केजी घटे त म। के रोग लाग्यो तिमीलाई? मान्छु होइन ब्रेकअप भयो अरे, अनि रुदा रुदा घटेछ। त्यो हुन पनि हो नि। अब कान्छोले ल्याइसक्यो, दारी फुटिसक्यो मोरको। कान्छोले ल्याइसक्यो, मैले ल्याउनु पाइनँ। यता खुट्टा छै। ल यता यस्तो छ। जोह त जोह भाइ, ल किन जोह कति भयो? 50 केजी रह्यो नि, झरेर 10 रुपियाँ दिनु पऱ्यो नि यहाँ। पर्यो त्यो त परिगयो। 10 ल यस्तै छ यता। रिद्धिम भवन्तु प्रबन्तु। गफ नगर्ने है, गफ नगर्ने। यता ध्यान। वृद्धिम भवन्तु प्रबन्तु। ब्रु बन्तु हजुर। प्रबन्तुम होला होइन? हो हजुर प्रबन्तुम गरेपछि प्रबन्तुम भयो कि भएन? कल्याणम भवन्तु प्रबन्तु। कल्याणम हाम्रो सब परिवारको कल्याण होस्। घुमाउनु पर्यो। शान्तिम भवन्तु प्रबन्तु। शान्ति भवन्तु प्रबन्तु। ओम शान्ति भवन्तु। अब शान्ति हुनु खोपरी चाहियो। ल देउबा शान्ति रे, देउबाको शान्ति भयो। यस्तो
2 मिनेट पछि अब यता गर्दै गर्नुहुन्छ अब सक्यो नि यहाँ सक्दैन बुझौँ सक्नु पर्यो छ बाँकी खै त टिका लाउने होइन अनि भान्जेल बोलाउनु भयो नि यतापट्टि खिच्नु भन्ने कुरो यतै आउनु नि रमाइलो हुँदैछ रमाइलो हुँदैछ हजुर अब धानी राख्यो भने टक्क गर्नु परेको अब यो बोरा थन्काउनु कान्छालाई बोरा थन्काउनु जम्मा भा उहाँभन्दा त जेठो तपाईँ रहेछ आलु एकछिन टोपी लिइदिएको त
लिएर आए केटोले यता काउली छ धमाधम कोठामा कहाँ छ ए भाबा न तिमीले गर्नु उतै ठिक हुन्छ म बर कोन हुन्छ मान्छे यो त मिल्दैन पल्लो हराउनु है चिया पिउनु लाग्नु भा तातो पानी नाच्न लाग्नु भा गीतै बजेन बाजै बजेन यतापट्टि यस्तो छ यता आएन सर्लकै लगाएर कुरो त्यस्तो छ बहिनीको छोरीको बिहे हाम्रो पनि छोरी हो बिहे धमाधम छ नमस्ते म बेहुलीकी जेठी ठुली आमाकी कान्छी छोरी नमस्ते म साइलो मामा नमस्ते म बेहुलीको माइली भन्दा गर्दै अन्तरी हो कि जन्तरी हो थाहा हुँदैन बस्नु न पात्रो तिमीले खिच्यो दुईटी सालीहरू भिन्न सल्लाह हुँदैछ है भिना चाहिँ तपाईँ हट्दैन उता तपाईँ हट्दैन यहाँ तिनजनाको मात्रै जुत्ता लुगाउनु गाह्रो छ त तल मुनि हात मुनिबाट
उल्टो भयो पहिला औँठी लाउनु पहिला त्यो औँठी निकाल्नु यो कसको यता ल्याऊ त्यो अर्को औँठी लाउनु ताली लाले हो नि त जन्ती पर्छ नि उ ला जित्यो अनि जन्ती पर्छ नि पछि ताले जले म जन्ती होइन नि फेरि अब हल्ली चढायो ल ए पिरा होइन काप जलाई पठाएको कोही त्यो उठाएर हातमा दिने त्यो सपोर्ट काममा पनि सक्नु हुँदैन होला त्यो गरेर टिका पनि लाग्यो पाउमा राखिदिनु जानु नि घुँडामा उनीहरू अनि राखिदिनु अनि फेरि चन्दन अक्षता पार्टीले त्यसलाई भइन राख्नु अनि पूजा गर्नु यहाँ देखाउनु पर्यो ल बधाई छ देखाउनु पर्यो नि त खोलेर देखाउनु ल साली नानीहरू सफल भयो ल राख राख दुईजनाको कुरा शान्ति हुँदैछ रक्षाको प्रयासको बेहुलो उता छ धावन हुँदैछ ल केही भन्न मन छ मेरा ग्रहहरू शान्त शान्तिको तयारीमा छौँ हामी तयारीमा ल ग्रह शान्ति गर्ने बेहुलोको अनि ग्रह पूजा अनि र आफ्नो ग्रह शान्ति होस् भनेर यहाँ अर्को नानीको पनि ग्रह पूजा गर्ने कुराकानी छ अरू खास केही छैन त्यस्तो हामी अगाडि बढिरहेछौँ हामी त्यसै गरी अगाडि बढिरहेछौँ ल तिमीले त शान्ति भन्नु हुँदैन मनिषा भन्नुहोस् मैले भन्न पाएँ उहाँनिर बोलिरहेको दियो त्यहाँ छाएर त्यहीँ छेउमा कलश यहाँ यो ठुलो त्यहाँ छाएर त्यहीँ हो हुन्छ त्यो उसमा गणेशमा चाहिँ जनेको जनै यहाँ तेल थप्नु पर्छ यो दियोमा तेल हाल्नु पर्छ
कान्छो भन्न अलि सुहाएन कान्छो भट्टराई खोइ हो त्यहाँ छ ऊ हाँसो मिठो हुनै पर्यो के हुँदैछ यता यता के हुँदैछ बे हुँदैछ पाएको साइज यता छ पाए टाइट छ होइन पेटी ठिक भएन क्या पेटी हो सो मात्रै हो क्या यो सो मात्रै हो टाई के को लागि लाग्यो भन्नु सोको लागि लाग्यो हो क्या ठ्याक्क यहाँनिर पढिने कार्यक्रम हुँदो रहेछ माथि के चढिरहनु मैले यसो आइदिएको तपाईँले अलिकति उता हेर्नु नि यार तपाईँले किन हेर्ने हो भने अचम्म छ अब उता बहिनीको बिहे हुँदैछ यता भाइको ग्रह शान्ति हुँदैछ देखि नै हाल्नुभयो होला यहाँ बिहे लाग्यो बिहे घरमा बिहे लाग्यो यो कुकुरलाई पनि बिहे लगाएर छ यहीँ यसलाई नि बिहे लाग्यो पिरमा रोइरहेको छ पिर मानिरहेको जाडो हो सब ठिक छ
खुट्टा ढोग्ने अब दक्षिणा खोइ यतै बसेर सिकाउनु न यतै बसेर सिकाउनु न ठिकै नि ज्वाइँलाई हातामा देऊ न हातामा ठुक्क फेसबुकमा बहिनीको बिहेको पोस्ट गर्दैछु। हजुर बहिनीको बिहेको पोस्ट गर्दैछु म भिडियो। यस्तै साँझको दिन हैन सर्लकै लाग्यो। म बोलाउँला पालो उछिनेर यिनीहरूले हामीलाई पिट्दैन। बेमा पनि पालो उछिने होइन, यता पनि पालो उछिने।
बिदा दिउँ न त सल्लाह गरेर त्यहाँ पूजा आज हुँदैन त्यस्तो काम मिल्छ मिल्दैन ल बिदा दिउँ बिदा मिला ल दाजुहरूलाई फकाएर आयो है मेरो दाइ दिदी गएपछि भाइ पनि जानु पर्यो सबतिर पालो मिसेर होइन त कति माफी माग्दो रहेछ हेरौँला हेरौँला भोलि त माफी मागेन भने त आजदेखि माफी मागिसक्नु माफी ल है आजै हो हाँस्ने आजै हो हाँसिहाल्नु त्यस्तो हुँदैन त्यस्तो हुँदैन ल बाई जय कनर हेर्नु न अनि भन्नु हाँसिरहनु भएको छ त ए साँच्चै कहाँ सकिनु यही पालो मिची मिची भइरहेछ मेरी कान्छी बहिनी बेहुल नानीको के छ खबर भन्नु के छ बेहुली नानीको खाइछ त त्यसमा पानी हाल्नु त्यहाँको पानी झरेको छ क्यामेरामा अब त्यहाँ छ पानी एकचोटि ल भन्नु के हकै छैन कि स्याहार ए सबिनको पालामा चाहिँ पायो हाम्रो चाहिँ सरसल्लाह हुँदैछ कथा कुथुना हुँदैछ श्रीमतीसँग डराउने श्रीमानको कथा पनि भर्खरै भन्यौँ मेरो चाहिँ होइन यो खुट्टा काम्या त जाडोले उतातिर घाममा बस्नु भएको छ हामी यता शीतलमा छौँ त्यही भएर
लौ त पनि हाल्दिनु स्वाहा अब पिपल हामी बिहा आयो भनेर खुसी भए मान्छे अहिले बाख्रा बिहा आयो ट्याक्र्याकै लगाएर गुड लक होइन लक्ष्मी प्राप्त भएको छिन् जस लक्ष्मी बिदा गरे पनि अर्की लक्ष्मी ठ्याक्क आइपुग्यो ठ्याक्क आइपुग्ने ब्यालेन्स मिल्यो लक्ष्मी ब्यालेन्स सिट मिल्यो सुत्केरी स्याहार्ने यिनलाई पनि सुत्केरी स्याहार्ने यहाँनिर हेरे कि हेरेछन् झिगा धपाइ देखिरहेको छ ल दादाले हेर न ट्याक्र्याकै लगाएर है त भनिदिनु कन्यादानको बेला सुरु हुन लागेको छ सबैजनाले तयारी भएर कन्यादानको सामग्रीहरू तयार गरेर ठिक गर्नु होला ल रेडी पोजिसन अब फेरि कुरो मलाई मेरो बितिस कतै ठिकै समयमा घुमौँ त्यस्तो चाहिँ आफै त पोते सिक्पाएर छ त बेलुकालाई नि हुन्छ दिदी हाँसिरहनु त रुइरहनु माइली हाँस्ने कान्छे रुने अलि भन है त्यहाँ फोटा पछौरीको एउटा छेउमा फुल्कोमा बाँधिदिनु अनि त्यहाँबाट पछौरीको छेउमा त्यहाँ यसो काँडा पार्नु बस अलिकति साह्रो पार्न त भने यताबाट घुमाएर यो लामो पार्नु पर्यो नि त यो होला क्या अब त खुस्क्यो माइक हुन्छ क्या फेरि सानो स्वर आउँछ क्या
अचार अर्को सानो होला ल हाम्रो भोजन चाहिँ यता भनेर भन हालेर आउनु नि बहिनी मेरो होइन भोजन होइन अब तपाईँ यहाँ कमेन्ट्री दिनु न आजको भोजनमा चाहिँ हाम्रो के छ सर अनि पहिला त मासु गाइस ल अब यतातिरको चाहिँ मलाई थाहा छैन के यता ग्रेभी चाहिँ के छ सेफ तिमी मलाई सोध्नु भन्नु न मटन ग्रेभी यता यता इन्टरभ्यु लिएर मटन करी यो चाहिँ मटन गरी अनि उतापट्टि पनिर मसला उतापट्टि पुलाउ उतापट्टि आउँदैछ उतापट्टि भेजको लागि आउँदैछ आउने बाँकी छ यो चाहिँ काउली फ्लावर यो मिक्स भेज करी यो भन्दा कोप्रे चाहियो मलाई मासु हाल्न कुन चाहिँ उयो त्यो त केरा भाइ कुन ए सर्भिसम्यान बेहुला हाई के भन्नु छ केही भन्नु भन न भन भोक लाग्ला जस्तो भयो त्यो लागेको त छैन लागेला जस्तो भयो आज यस्तो छ भोलि के होला भोलि दिँदैन नि यति बेला भोलि नि त्यही त नि स्थिति यति बेला यस्तै हो स्थिति होइन खान त पाइएला कि भने यता बेहुलालाई खान पाइएन भोलि भनेर खिर छ खाना पाउँदाखेरि कस्तो महसुस हुन लागिरहेको केराको पात खाएको खान के खानु त्यो खाने हो नि त अब बाघले घाँस खायो पहिलोचोटि तपाईँ आफ्नो केही भनाइ हस्त मेरो त ठिक छ तपाईँको रिभ्यू कस्तो छ पकाएको के पाउनु भयो खानामा भान्सेल सबभन्दा सुरुमा खान्छ भने थाहा छ तरकारी अचार पुलाउ मासु दाजुलाई पनि गिलास भन दाजुभाइले हेर्नु हुँदैन यसलाई मैले भनेको किन मिल्दैन भनेर क्यामेरा त्यो थाल्नु थालिरहेको थिएँ भम्बर सात फेर लिने अब मिलिसक्यो कति बजायो सर्भिसम्यान ठिक छ भाइ मासुमा मासु किन चाहिन्छ ओ सर्भिसम्यान अलि राम्रो सर्भिस हो नि रस राखौँ उता जाने हो कता जता जानुहुन्छ त्यति अघि नै भेटिसक्यो भने तपाईँको नि ल हाम्रो यहाँ भल्लाको साइड चलिरह बेहुली लुगा फेर्नु भनेर गएको छिन् बेहुलो
भाग्यो होइन यति हिँडिदिनु साइलाको जोडी जाडा घरे साइलाको जोडी जागिर खानाको जोडी 3 साइला ल डाँडा घरे खलक चाहिँ अब फोटोको लागि तयार हुँदै हुनुहुन्छ मामा बाटो छोडिदिउँ बाटो यो बाटो दिइहालौँ ल
अलिकति अगाडि जान्छु हो र अगाडि जाने खोल खोल त्यो ज्याकेटहरू उता पछाडि आउन त्यो ज्याकेट सबै पछाडि आऊ त्यो ज्याकेट सबै आऊ त्यहाँ हो त्यहाँ रा सबैका सबैका उतैपट्टि चाहिँ बस्नु यता सबै एङ्गलबाट लिने हो क्या पछाडिको भिडको सबै एङ्गलबाट लिने हो क्या